हामी दुई स्कुलदेखिको साथी काठमाडौँमा कलेज अनि स्कुलसँगै पढ्यौँ त्यसपछि प्लस टू अनि सबै कुरा राम्रो चल्दै थियो उसको हरेक सुख दुःखमा म साथमा हुन्थे भने मेरो हरेक पाइलामा ऊ पनि सधैँ साथमा रहन्थ्यो भेरी गुड यस लकी टु हेभ अ गुड फ्रेन्ड लाइक द्याट होइन 10 प्लस टू हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट कम्प्लिट गरेपछि हामी दुबईले ओभरसिज जाने निर्णय गर्यौँ नेपालमा सबै नेपाली कति वर्ष अगाडिको कुरा यो चाहिँ उहाँले भन्नुभयो जस्तै अहिले यहाँ के अरे हिमालयन व्हाइट हाउसबाट होइन उहाँको त्यो पुरा स्टोरी पढेर सुन्दाखेरि चाहिँ मैले यो एटलिस्ट 10-12 वर्ष अगाडिको कुरा ओके त्यति बेला प्लस टूहरू 2-4 वटा थियो होला आई थिङ्क हिमालयन व्हाइट हाउस र डनबस्को 2-4 वटा काठमाडौँमा थियो होला उहाँहरू चाहिँ होइन होइन त्यहाँनिर थुप्रै नै थियो कोलम्बस कलेजबाट मैले पनि प्लस टू गरे हो न्यू बानेश्वरबाट कति वर्ष अगाडि सिलु म त भन्दिनँ 2 वर्ष अगाडि केट बच्चा उहाँहरू हामीभन्दा सिनियर जस्तो लाग्यो उहाँ चाहिँ होइन उहाँ सिनियर चाहिँ पक्कै हो तर मेरो प्लस टू नयाँ बानेश्वर कोलम्बस कलेजबाट भए पनि मैले चाहिँ मेरो ब्याचलर्स चाहिँ रिलायन्सबाट गरेको थिएँ व्हाइट हाउस चाहिँ एकदमै पपुलर है त्यतिखेर त्यति बेलादेखि नै अझै पनि पपुलर छ त्यहाँ है ओके इन्ट्रेस्टिङ व्हाइट हाउसको नाम पनि आयो यहाँनिर पक्कै पनि व्हाइट हाउसमा पढ्ने कतिले उहाँहरूलाई चिन्नुहुन्छ होला अनि अस्ट्रेलिया जाने भन्ने निर्णय गर्नुभयो भिजा अप्लाई गर्यो र दुबईको भिजा ग्रान्ट पनि भयो वाओ कंग्रेचुलेसन्स कंग्रेचुलेसन्स यु मेड इट ह्यापन आई नो राइट कति गाह्रो हुन्छ लास्टले भिजा पाउनको लागि एउटा स्टुडेन्टले कति मेहनत गरेका हुन्छ होइन उसको ज्यान लगाइदिएर हुन्छ पिटी गर्यो आइएल्स गर्यो होइन त्यसमा नि पर्सेन्टेज मिट गर्नुपर्ने होइन क्राइटेरिया मिट गर्नुपर्ने करेक्ट एकदमै टफ वी अल बिन देयर सो वी अन्डरस्ट्यान्ड सो उहाँहरूको खुसीको सीमा नै थिएन भिजा ग्रान्ट भयो त्यसपछि सुरु हुन थाल्यो हामी अस्ट्रेलिया गएपछि के गर्ने कसरी अगाडि बढ्ने के काम गर्ने भन्ने प्लानहरू उहाँहरूले गराउन सुरु गर्नुभयो होइन अनि यसै गर्दा गर्दै अस्ट्रेलिया उड्ने दिन पनि आयो र हामी दुवैजना उड्यौँ अस्ट्रेलियाको लागि वन्स अगेन कंग्रेचुलेसन अनि अस्ट्रेलिया हुन्छ नि नआउँदाखेरि के जब अब अस्ट्रेलिया जाँदैछ भिजा लगाइसक्यो होइन कस्तो एक्साइटमेन्ट हुन्छ नि त होइन तपाईँलाई जस्तो भयो कि भएन अफकोर्स भयो नि सिलु सिरियसली 2 किलो लड्डु किनेर लगेर मेरो कन्सल्टेन्सीमा बाँडेको हो मैले त्यति एक्साइट मैले के गरेको थाहा छ मैले 25,000 घडी किनेर है 25,000 घडी किनेर लबिन मलबाट होइन लबिन मलबाट मैले 25,000 घडी किनेर म जुन कन्सल्टेन्सीबाट ट्राई गरेको थियो त्यो कन्सल्टेन्सीको हुन्छ नि अब मलाई मनपर्ने व्यक्तिलाई चाहिँ मैले गिफ्ट गरेको थिएँ एकदम एक्साइटेड र खुसी पनि थिएँ क्या त्यतिखेर म नेपालमा 25,000 घडी किनेर गिफ्ट गर्यो तिमीले यस तिमीलाई थाहा छ सिलु उहाँहरूले आफ्नो काम गरेको फी सर्भिस चार्ज सबै लिइसक्नु भएको थियो होइन मलाई सबै थाहा थियो तर यस्तो हुन्छ क्या कति कुराहरू गिफ्ट भनेको नि मायाले दिने कुरा हो क्या मायाले दिने कुरा हो होइन अनि म फेरि एउटा कुरा तपाईँलाई भनिहाल्छु होइन अब बिचरा अब उहाँहरूलाई पनि अब सबैले गर्नैपर्छ भन्ने पनि छैन तपाईँले लड्डु दिनुभयो होइन म चाहिँ कस्तो थिएँ नि हल्का डेस्परेट पनि थिएँ क्या किनभने पछाडि म यति धेरै पपुलर थिएँ कि होइन जता जाँदा नि मलाई प्रब्लमै प्रब्लम त्यो भनेको ब्लाइन्डेड सकिसके पछाडि रेस्टुरेन्टमा जाने सिचुएसन थिएन होइन अनि सपिङ गर्न जाने सिचुएसन थिएन म र मेरो बुढा होइन यसो डेटिङ जाने होइन अलिकति फ्यानहरूले हैरान पार्ने हो कि क्या हो अलिकति त्यस्तै थियो मलाई चाहिँ जहाँ भए पनि जानु थियो भन्ने भएको थियो कि ठ्याक्कै भिजा लगायो 2 हप्तामा त्यस पछाडि त ओ ल You deserve it भनेर तर गुड हामी नेपालीहरूले धेरै एप्रिसिएट गर्दैनौँ द्याट्स रियली गुड सिलु एटलिस्ट तिमीले एप्रिसिएट गऱ्यौ नि त काम गर्नुभयो द्याट्स ओके तर भिजा लगाइदिनु भयो एन्ड यु रियली वान्टेड टु गेट आउट अफ नेपाल अनि यस्तो छ नेपालबाट बाहिर जाने हुन्छ नि त्यस्तो नयाँ माहौल खोजिरहेको थियो खोजिरहेको थिएँ ल ओके मुभ अन उहाँहरू पनि अस्ट्रेलिया आइपुग्नुभयो 2 बेस्ट फ्रेन्ड 20 इयर्सको फ्रेन्डसिप अहिले आउँदा त्यति बेला स्कुल पनि सँगै जानुभयो प्लस टू सँगै गर्नुभयो सो फार लुकिङ गुड है त अस्ट्रेलिया आएपछिको सुरुवाती स्ट्रगल अनि कलेजको असाइनमेन्ट अनि दैनिक रूपमा आउने हरेक दुःख सुख हामी दुबईले सँगै बाँड्यौँ
उसको परिवार मेरो आफ्नो परिवार जस्तो लाग्थ्यो र मलाई पनि उसले मेरो परिवारलाई उसको आफ्नै परिवार जस्तै सोच्छ जस्तो लाग्थ्यो अफकोर्स साथीमा त्यस्तो भइहाल्छ अनि के साज आई एम सरी टु से द्याट होइन म चाहिँ अलिकति स्टोरीमा चाहिँ किन कन्फ्युज भएँ भने नि जस्तै 20 इयर्स ब्याकको कुरा र 20 इयर्स ड्युरेसनको कुरा भयो होइन अनि एकजना मेल दुइटै मेल हो स्कुलसँगै पढ्नुभयो प्लस टू पनि हिमालयन व्हाइट हाउसमा सँगै पढ्नुभयो सँगै अब प्लस टू सकियो विदेश जाम भन्ने कुरा भयो कहाँ अस्ट्रेलिया भिजा लाग्यो उड्नुभयो अब स्ट्रगलको फेजमा हुनुहुन्छ दुईजना अस्ट्रेलिया आइपुग्नुभयो दुवैजना मेल है लेट्स नट गेट कन्फ्युजिङ तर फेरि मेल भन्नाले बेस्ट फ्रेन्ड भन्नुभयो नि त फेरि कहिले कहिले चाहिँ कस्तो हुन्छ भने होइन हामीले अब केटा र केटी केटी केटाबाट नै अलिकति हुन्छ नि त्यो कम्युनिटी पनि हो कि भनेर अलिकति कन्फ्युज भएको छ होइन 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 प्योरली टु स्ट्रेट गाइज देयर इज नो लेस्बियन अर बाइसेक्सुअल अर एलजीबीटीआईक्यू कम्युनिटी छैन टु स्ट्रेट फरवर्ड टु मेल्स ओके दुईजना हुनुभयो तर राम्रो साथी बच्चादेखि उहाँहरूले अब उसको फ्यामिली मलाई आफ्नो फ्यामिली जस्तो लाग्थ्यो भन्नु अहिले यो स्टोरी हेर्दाखेरि चाहिँ उहाँहरू एकदमै हुन्छ अनि डेडिकेटेड फ्रेन्ड्स है ल कङ्ग्रेचुलेसन्स गाइस ल त्यस्तो साथी पाउनु पनि भाग्यमानी हो उहाँले पठाइराख्नु भएको छ आई होप उहाँहरूको यो मित्रता यो फ्रेन्डसिप चाहिँ अहिलेसम्म छ अनि अस्ट्रेलिया आएको लगभग 7-8 वर्षपछि उसको बिहे भयो जसले कन्फेसन पठाउनु भयो त्यो उहाँको बेस्ट फ्रेन्डको बिहे भयो त्यो पनि उसको लङ टर्म गर्लफ्रेन्डसँग जो मेरो पनि साथी थिइन् सिन्स काठमाडौँको 10+2 कलेजदेखि नै भने पछाडि दुईजना केटा थिए होइन अनि यहाँ आएको 6-7 वर्ष पछाडि एकजना मेल फ्रेन्डको चाहिँ विवाह भयो त्यो केटीसँग जो अलरेडी होइन दुईजनाकै साथी थियो करेक्ट ओके हिमालयन व्हाइट हाउसमा सँगै पढ्नुभयो विदिन सर्कलबाट यो ट्रायंगुलर लभ त होइन होइन होला प्लिज आई होप होइन होला होइन अनि त्यसपछि उसले पनि चिन्ने उहाँले पनि चिन्नु हुँदो रहेछ किनभने हिमालयन व्हाइट हाउसमा सँगै पढेको हो नि त बिहे भयो 7-8 वर्षपछि ह्याप्पी एन्डिङ होइन अनि ल जो मेरो पनि साथी थियो प्लस टूदेखि नै लगभग 3 वर्ष अगाडिको कुरो हो भनेपछि यो कन्फेसन लेख्ने दिनभन्दा 3 वर्ष अगाडिको कुरा हो होइन कुरा हो मेरो साथी अनि उसको वाइफको बिच जो मेरो पनि साथी थिइन् उनीहरूको बिचमा सधैँ जस्तो झगडा हुन थालिसकेको रहेछ हस्बेन्ड वाइफको बिचमा भनेपछि दुईजनै साथी साथी नै भइहाले के करेक्ट होइन तिन दुईजनाको चाहिँ झगडा हुन सुरु भयो के कारणले भयो थाहा छैन तर पत्ता लगाऊ है सधैँ जस्तो झगडा हुन थालेको रहेछ कारण मेरो साथीको एक्स्ट्रा म्यारिटल अफेयर यो त कस्तो सिरियस इस्यु हो नि थाहा छ यो म्यारिजमा नै होइन एक्स्ट्रा म्यारिटल अफेयर्स गोल्डीको एक्स्ट्रा म्यारिटल अफेयर्स म सहन सक्दिनँ आई क्यान्ट इभन इमेजिन आई क्यान्ट इभन इमेजिन म त यति ज्वेलेसी गर्ल हो नि फेरि होइन यति ज्वेलेसी हुन्छु हुन त उसलाई कति केटीहरूले म्यासेजहरू पठाइरहेको हुन्छ त्यो सिलु ठिक छैन होइन छोरीदेऊ पैसा खर्च गर्छ ट्रिटमेन्ट दिँदैन म जर्मन छु म के अरे लन्डन छु म अमेरिका छु होइन तिमीलाई म लिन आउँछु तर तिमी सिलुलाई छोडा भनेर भनिरहेको हुन्छ अनि हामी दुईजनाले नै म्यासेज हेरेर हाँसिरह हुन्छौँ क्या म त्यो यो कुरा चाहिँ अलिकति अझै सिरियस छ जस्तो लाग्यो है भनेपछि बिचरा ऊ साथी चाहिँ बिचमा पढ्नुभयो जस्तो लाग्यो कि मलाई यसो हेर्दा किनभने केटी पनि आफूले चिनेको हो केटा पनि आफूले चिनेको फेरि आफ्नै साथीको म्यारिटल अफेयर्स बाहिर छ क्या हो अब कतातिर लाग्ने कसलाई सपोर्ट गर्ने अनि फेरि अफेयर्स एउटा होइन 2-4 वटा जस्तो लाग्यो मलाई किनभने मलाई अफेयर्स भन्नुभएको छ ओके बाप रे बाप भनेपछि उहाँ अलिकति हेरौँ नो जजमेन्ट तर हेरौँ है अनि जब दुवैजना मेरो घरमा आएर कुरा हुन थाल्यो तब मात्र मलाई थाहा भयो कि कुरा अलि सिरियस भइसकेको रहेछ मेरो साथी चाहिँ उसको वाइफ सपोर्टिभ भएको छैन मैले गर्ने हरेक निर्णयमा उसले साथ दिँदैन सानो सानो कुरामा किचकिच गर्छ भनेर भन्दै थियो भने उसको वाइफ ऊ पनि उसको साथी उसको वाइफले भने उसको बाहिर धेरै अफेयरहरू रहेको छ एउटा मात्रै नभएर कपल अफ गर्ल्स ही हेज बिन इन टच विथ र अहिले मात्रै नभएर पास्टमा पनि यस्तो भएको थियो
जो मैले अहिलेसम्म माफ गरिरहेको थिए तर अब म माफ गर्न सक्दिन भनेपछि त्यही दुईजना केटा बेस्ट फ्रेन्डको होइन घरमा आएर चाहिँ हुन्छ नि बुढाबुढी आए होइन अनि त्यस पछाडि आफ्नो कम्प्लेनहरू गरे बुढाले चाहिँ ओ मेरो बुढी यस्तो उस्तो मलाई सपोर्ट गर्दैन मैले गर्ने निर्णयमा सपोर्ट गर्दैन कस गर्छ अनि तर बुढीले फेरि बुढाको यस्तो होइन नराम्रो फेरि रिसेन्टली पनि होइन करेन्ट प्लस पास्ट पनि होइन ओके आई थिङ्क जसको म्यारिटल अफेयर सब बाहिर होइन उहाँले पनि अलिकति आफू गुड देखिन खोजे हो कि आफ्नो फ्रेन्ड्सको अगाडि त्यस्तो अहिले चाहिँ अहिलेको स्टोरी सिलु व्हाटएभर हस्बेन्ड एन्ड वाइफ बिचमा सानो सानो कुरामा कसकस त हुन्छ नै द्याट डजन्ट मिन यु विल गो आउटसाइड एन्ड चीट ऑन योर वाइफ एक्ज्याक्टली तर मेरो भनाइ के हो भने नि उहाँले पनि प्रिटेन्ड गर्नुभएको छ क्या आफ्नो साथीको अगाडि आफ्नै बुढीको गल्तीहरू देखाउनु भएको छ क्या तर आफू बाहिर रिलेसनमा हुनुहुन्छ त्यो कुरा चाहिँ छोपिराख्नु भएको छ अफ कोर्स नि बिकज ही वान्ट टु शो हिमसेल्फ एज अ गुड गाई नि त त्यही भएर तर इट्स भेरी स्केरी है मलाई चाहिँ के लाग्छ भने पछाडि जति पनि म्यारिजमा हुनुहुन्छ होइन एक्स्ट्रा म्यारिटल एफेयर चाहिँ नराख्नुहोस् होइन यदि तपाईँलाई साँच्चैकै कोही मन परेको छ तपाईँ आफ्नो करेन्ट बुढी वा बुढासँग चाहिँ सेटिस्फाई हुनुहुन्न ह्याप्पी हुनुहुन्न भने चाहिँ प्लिज सेट टक होइन के कुरामा के भइरहेछ तर त्यो फेक लभ चाहिँ डिपोजिट गरी नराख्नुहोस् क्या कसैको जिन्दगीमा फेक लभ है द्याट्स अ ट्रु वर्ड फेक लभ फेक लभ त्यो गर्न जरुरी छैन ह्याभ अ ओपन कम्युनिकेसन ह्याभ अ वान अन वान टक टेबल टक भन्छ नि बसेर कुरा गर मलाई तिम्रो यो बानी मन पर्दैन मेरो यस्तो बानी छ मलाई यो कुरा छुट्याउनु छ यु हेल्प मी आउट आई विल हेल्प यु आउट टु इम्प्रुभ वी आर अ टिम लेट्स वर्क टुगेदर सक्दैन नो निड टु डु कम्प्रोमाइज इन यर लाइफ लिभ बरु कुरा गरेर सघाउने हो यदि कुरा मिल्दैन आफ्नो व्यवहारै नै मिल्दैन कम्प्याटेबिलिटी नै छैन भने किन बस्नु होइन म्युचुअल अन्डरस्ट्यान्डिङमा छोडिदिने तर किन एउटालाई चाहिँ झुन्नाइराख्नु क्या अनि दुई चारवटा अफेयर रे फेरि ओह माय गॉड त्यो नेपालीमा भन्छ नि पाप लाग्छ भनेर सिट हो दुई चारवटा त अलिकति ब्रो यु आर इन अ डेन्जर जोन नाउ है रेड फ्ल्याग्स अगाडि पढ्यौँ है त उहाँले अब के हुन्छ तर आई फिल सरी फर दिस पर्सन जसले कन्फेसन पठाउनु भयो भने अब केटी पनि आफ्नो साथी हो स्कुलदेखिको तर मलाई चाहिँ आई फिल रियली सरी फर द्याट वुमन किनभने यस्तो कन्डिसनमा छ नि होइन उसले कति सपना सजाएर होइन हुन्छ नि यहीसँग लाइफ बिताउँला भनेर होइन बिहा गरेको मान्छे होइन को पहिला पनि त्यति धेरै उसलाई थाहा रहेछ सिलु पहिलाको अफेयर्स थाहा रहेछ तर उसले कम्प्रोमाइज गर्यो बिकज सी वाज इन लभ विथ दिस गाय अनि सी सेड यु नो वाट तिमीले पास्टमा गरेको सबै कुरालाई म बिर्सिन्छु अब तिमी मेरो हस्बेन्ड भइसक्यो मिलेर बसौँ तर अब चाहिँ यस्तो गल्ती नगर भनेर उसले कम्प्रोमाइज गरेको रहेछ गर्ल यु गट अ बिग हार्ट है हो स्याड हो नि भेरी स्याड अगाडि पढौँ है म ठुलो नै धर्म सङ्कटमा थिएँ के गरौँ कसो गरौँ अनि कसरी त्यो सिचुएसनलाई सम्हालु यतातिर हस्बेन्ड मेरो बच्चादेखिको साथी थियो भने अर्कोतिर वाइफ मेरो कलेजदेखिको साथी अनि सानोदेखि नै मैले उसलाई चिनेको उनले देखेको यो पीडा दुःखहरू सुनेर म पनि साह्रै दुखी थिएँ म चाहन्थेँ कि उनीहरूको सम्बन्ध राम्रो बनोस् उनीहरू किनभने मेरो साँच्चैकै दुवैजना मिल्ने साथी थिए बिचरा दुविधामा पर्नु भयो बेस्ट फ्रेन्ड धर्म शङ्कर भयो नि त अनि के गर्नु के गर्नु यता पनि आफ्नै साथी होइन फेरि बेस्ट फ्रेन्ड कस्तो गाह्रो हुन्छ नि बेस्ट फ्रेन्डसँगको सम्बन्ध होइन अरूले जे जे गरे पनि फेरि आफ्नै बेस्ट फ्रेन्डतिर नै राम्रो लाग्छ है टु बी अनेस्ट हो नि यदि साँच्चैकै मेरो साथीले चिट गरेको हो भने त्यसको रियलाइजेसन गरेर अब लाइफमा फेरि यस्तो गल्ती कहिले पनि गर्दिनँ भनेर बाचा कसम खाओस् र मेरो साथीको व्यवहारमा थोरै चेन्ज आओस् अनि दुवैजना मिलेर बसुन् भन्ने मेरो चाहना थियो तर त्यति सजिलो कहाँ हुन्छ लागेको बानी वान्स अ चिटर फरएभर अ चिटर साँच्चै हो भन्थे कि मान्छेहरूले होइन गाह्रो गाह्रो रहेछ त हो गाह्रो छ त यो जिन्दगी त
I don't want to imagine. I don't want to be in that situation. Because it's a toxic to very start toxic. With. And then, you are making another person upset. Husband ko side le wife upset, wife ko side le husband upset. Ab waale chai ke garnu chha re bhai. Waha ko chahana chai sathi le galti manus, ab maile gareko ho cheat. I'm sorry, I will not do it bhanera maafi magus. Waha ko expectation ma. Waha ko expectation tyo thiyo, tara waha ko sathi le ke garnu chha hera bhai. Tara mero sathi ko answer sadai eutai thiyo ra jit pani eutai thiyo ki usle kehi galti gareko nai chaina. Oh, he stick to his decision. Correct. Haina ani Ramro Bonacosi Ragnubagosa. Pericus the Baziti Kurabani only had extra marital affairs upon exactly one, no porta, you Baziti, okay? And Afu Coopin Bissir as a mancile, Afno wife got Chodumnova, Parmesai type of boy, okay? Only this as an buyer extra marital affairs. Family Ernuda, la family Ernuda. My God, it's very scary. Go on. Well, let's say Animiruki Goldini, China, you, Mir wife Kyota. संख्या अनि उपसंख्या गर्ने बानी हो जो जहिले पनि त्यही थियो जो पहिला देखि नै त्यही थियो र उसको एउटा भ्रम मात्रै हो एन्ड सी इज गोइङ थ्रू सम मेन्टल हेल्थ इशू मैले त्यस्तो केही पनि गरेको छैन भनेर मेरो साथीले जहिले एउटै कुरा रिपिट गरिरह्यो मेन्टल हेल्थ इशू ब्रो यु आर ट्राइङ टु बी लाइक हुन्छ नि स्मार्ट ए स्मार्ट अनि प्लस हुन्छ नि गुड गाय होइन आफ्नो छवि चाहिँ राम्रो राख्नु खोजिराख्नु भएको छ अनि होइन त्यस्तो होइन मैले केही गल्ती गरेको छैन उसमा सधैँ यसो शङ्का गर्ने बानी छ त्यही त मलाई मन पर्दैन मैले यो कुरामा म के कुरा एड्रेस गर्न चाहन्छु भने पनि इट्स ओके इफ यु ह्याभ डन सम मिस्टेक्स होइन रियलाइजेसन गर होइन आफ्नो गल्तीलाई कभरअप गर्नुभन्दा होइन बरु हुन्छ नि एक्सेप्ट गर होइन माफी माग होइन अनि मुभ अन नि अनि त्यो फेरि त्यो मिस्टेक रिपिट नगर होइन जिन्दगीमा हुन्छ नि मिस्टेक मान्छेबाटै हुन्छ क्या हो नि त्यही त भन्छ नि मान्छेबाट नै हुने हो गल्ती तर त्यो गल्तीबाट सिकेर त्यो गल्तीलाई फ्युचरमा नदोहोऱ्याउने हो क्या मलाई चाहिँ यस्तो मान्छेदेखि एकदमै डर लाग्छ चाहे त्यो मेरो साथी होस् होइन चाहे मेरो रिलेटिभ्स होस् चाहे मेरो पार्टनरै किन नहोस् यदि साँच्चीकै मिस्टेक गरेछौ भने तिमी गिल्टी फिल गर होइन तिमी मेरो सामुन्ने आएर तिमीले मबाट गल्ती भयो भन होइन म तिमीलाई यति धेरै एक्सेप्ट गर्छु यति धेरै रेस्पेक्ट गर्छु यति धेरै माफ गर्छु कि म त्यो कुरा कहिले तिमीलाई सम्झाउँदैन क्या त्यस्तो तरिकाको हुनुपर्छ तर ब्रो है तपाईँले के भन्नु म अब होइन एउटा साथीको अगाडि पनि एउटा छारो हालिराख्नु भएको छ होइन अनि एउटा वाइफ बिचरा एउटा वुमेन जसले तपाईँलाई आफ्नो जिन्दगी दिएको थियो एउटा मुटु झिकेर तपाईँलाई दिएको थियो तपाईँले टुक्रा टुक्रा पारिसक्नुभयो त्यही पनि हि इज डिनाइङ कि मैले यस्तो गरेको भनेर अगाडि सुनौँ है त के हुनुहुन्छ अनि मेन्टल हेल्थ इस्यु हो यताउता भन्नुभयो उहाँले त्यसपछि चाहिँ लाखौँ कोसिस गर्दा पनि यी दुई बिचमा कुरा मिल्ने वातावरण नै बनेको थिएन अनि मेरो साथीले अब यो चिटर हस्बेन्डसँग म अब बस्नै सक्दिनँ र केही गरे पनि उसको घरमा म जाँदिनँ भनेर निर्णय गरिन् गुड डिसिजन गो बिकज द म्यान विल नेभर गन चेन्ज द ह्याप्पिनेस भने के होइन जब आफूलाई केटी मान्छेलाई कस्तो हुन्छ नि साज होइन केही कुरा राइट भएको छैन भने त्यो फिल हुन्छ क्या हुन्छ भित्रदेखि आउँछ त्यो एनर्जीले होइन आफूलाई अलर्ट गराइरहेको हुन्छ क्या होइन करेक्ट आई थिङ्क मलाई नाम त थाहा भएन होइन जो पनि केटी हुनुहुन्छ पक्कै पनि मेरो केटी होला अरे क्या होइन एकदम गुड डिसिजन गर्यो जहाँनिर आफ्नो रेस्पेक्ट हुँदैन होइन जहाँनिर आफू अलिकति भ्यालुएबल फिल हुँदैन जो मान्छेसँग तिमी जिन्दगी बिताउने सोचिरहेको छौ होइन त्यो मान्छेले तिमीलाई मान्छे गन्दैन भने नि लिभ हिम अलोन अराइट उहाँले चाहिँ म अब जाँदिनँ भन्नुभयो होइन त्यसपछि म र मेरो वाइफले पनि यस्तो गाह्रो अप्ठ्यारोमा परेको मान्छे अब ऊ कहाँ जान्छ अस्ट्रेलियाको जस्तो ठाउँ एक्लो छ ठिक छ नि त हाम्रो घरमा नै बस जहिलेसम्म यो कुरोको टुङ्गो लाग्दैन भनेर घरमै बस्ने वातावरण मिलाउनु भयो उहाँले फ्रेन्डसिपको नाताले उहाँले वाइफलाई हामीसँगै बस भन्नुभयो होइन
यसै क्रममा 3-4 हप्ता बित्यो. त्यो समयमा हरेक दिन एउटै कुरा हुन्थ्यो मेरो साथी हामीसँग. यसै क्रममा 3-4 हप्ता बित्यो. यो समयमा हरेक दिन घरमा हुने भनेको एउटै कुरा थियो, मेरो साथी अनि उनको हस्बेन्डले गरेको चिटिङको कुरा. भनेपछि त्यो घर पनि हल्का रियुन भइसकेको छ, टक्सिक भइसकेको छ, माहौलै टक्सिक भयो होइन. उनी सधैँ जस्तो साँझमा रुने कराउने गर्थिन् र भन्थिन्, म ऊ बिना बाँच्न पनि सक्दिनँ, न त म मर्न नै सक्छु, अब म अगाडि कसरी बढ्ने, अनि मेरो यो रितिसकेको संसारमा मैले अब कसलाई ल्याएर फेरि त्यो सुरुवात गर्ने. मेरो संसार अन्धकार छ भन्दै हरेक दिन जसो उनी रुने कराउने गर्दै थिइन् र यो क्रम दिन प्रतिदिन बढ्दै थियो. Sorry, girl, you've been through a lot. I know, I'm so, you're so strong. Strong pani ho kya? त्यो ह्यान्डल गर्न सक्ने पनि चाहिन्छ कि एउटा गट्स चाहिन्छ. फेरि यस्तो हुन्छ नि त सिलु, हस्बेन्ड भनेको हामी नेपाली महिलाहरूको लागि चाहिँ बिहे गरेर आयो, घर छोडेर आयो, सबै कुरा छोडेर आयो, उनै एभ्रिथिङ. अस्ट्रेलियामा झन् योर हस्बेन्ड इज योर बेस्ट फ्रेन्ड, यस, यो फ्रेन्ड, यो मम, यो ड्याड, यो टिचर, गुरु, एभ्रिथिङ. सेम गोज टु वाइफ. हो नि, त्यस्तो बेलामा चिट गरेको छ, छोडेर गयो, ऊ अब आफ्नो साथीको घरमा बसिरहेछ, उसको पनि फ्यामिली थियो होला, वाइफ छ भन्नुभएको छ होइन. तर एभ्रिडे त्यही कुरा भएको छ, ऊ रुन्छ कराउँछ भन्नु त भन्यो म बस्न सक्दिनँ भनेर. तर अब उसले रियलाइजेसन भइरहेछ कि म कसरी बाँच्ने ऊ बिना भनेर. सी इज ट्राइङ टु बी स्ट्रङ, तर टाइम लाग्छ नि त हिल हुनलाई होइन. कोर्स इट टेक्स टाइम. अब उसको लाइफमा हेर्नु है, त्यही रिलेसनसिप होइन बिल्डअप गर्नको लागि कति एफोर्ट लगाएको थियो, टाइम लगाएको थियो होइन. पैसा पनि त लाग्छ नि त होइन, इमोसन्स लाग्छ, सबै चिज होइन, सबै भताभङ्ग भयो होइन. अब के हुन्छ सर? अब लेट्स फाइन्ड इट आउट. मलाई चाहिँ कस्तो, मेरो त घाँटी नै कस्तो सुकेर आयो कि बोल्दा बोल्दा. यस प्लिज. तर एउटा कुरा थाहा छ, जस्तो अरू फ्रेन्डसिपमा त्यति धेरै हट हुँदैन, हट हुन्छ नहुने होइन, तर केही समयसम्मको लागि हो होइन, तर पनि ट्रामा चाहिँ दिन्छ है फ्रेन्डसिपमा पनि. तर हस्बेन्ड वाइफको सम्बन्धमा यस्तो टाइपको हुन्छ नि दरार आउनु भनेको चाहिँ होइन, आफ्नो जिन्दगी, पार्टनरको जिन्दगी, फ्यामिलीको जिन्दगी होइन, कति कुरा लस हुन्छ भाइ. हुन्छ नि, अनि फेरि सँगै कति मेमोरिजहरू बनाएको हुन्छौँ हामीले हस्बेन्ड वाइफले. इट टेक्स फर एभर टु हिल. त्यही भएर कसैले पनि प्लिज एक्स्ट्रा म्यारिटल अफेयर्स प्लिज नगर्नुहोस्, त्यो भनेको पापै हो. यदि तपाईँलाई मन पर्दैन तपाईँको पार्टनर, छोडिदिनुहोस्. एक्ज्याक्टली, ओपन कम्युनिकेसन गर्नुहोस्, टेबल टक गर्नुहोस्, तर डु नट डु दिस टु एनीवन. अगाडि पढौँ है, त्यसरी के हुन्छ. उनी सधैँ यो दिन प्रतिदिन बढ्दै गयो रुने कराउने होइन. उनी हाम्रो घरमा बसेको पनि धेरै भइसकेको थियो. एक दिन मेरो सल्लाह र मेरो साथीको इच्छा अनुसार उनीहरूले प्याचअप गर्ने निर्णय गरे. ओके, किनभने उहाँले भनिराख्नु भएको छ कि आई कान्ट लिभ विदाउट हिम भनेर. फेरि बानी पनि परिसकेको हुन्छ क्या, त्यही मान्छे नै चाहिन्छ, माया गरेर मान्छे हो नि त. हो नि, र त अझै पनि एक्सेप्ट गर्नको लागि रेडी केटीको मन हेर्नु त. म त गर्दिनँ थिएँ, आइएम सो सरी, बट आई वुड नट ह्याभ डन द्याट. म त फर्गिभ गर्दिनँ थिएँ. तर यस्तो हुन्छ नि साज होइन, जब त्यो सिचुएसन परेको पीडा हामीलाई थाहा छैन, थाहा छैन, हामी उहाँको खुट्टामा उभिएर हुन्छ नि यो भन्न सकिँदैन. सो उहाँले पनि ठिकै छ नि त, इफ यु कान्ट लिभ विदाउट हिम द्याट्स फाइन, गो भनेर भन्नुभयो. अनि प्याचअप गर्ने निर्णय भयो होइन. यो वैवाहिक सम्बन्धलाई फेरि उनीहरूले सेकेन्ड चान्स दिने निर्णय गरे. म पनि चाहन्थेँ कि उनीहरूको सम्बन्ध राम्रो होस्, कुरा डाइभोर्ससम्म नपुगोस् भनेर. फाइनली दुवैले कुराकानी गरेर सहमतिमा सँगै बस्ने निर्णय गरे. हेप्पी एन्डिङ गाइज, कङ्ग्रेचुलेसन्स, एन्ड आई होप दिस गाय विल नट चिट अगेन. And girl, you need to open your eyes, ears, and everything, and watch out. Watch out, yeah. Agi si lil bhane thye, once in a cheater, forever a cheater. Correct. So, no, huna pani sakcha hai feri. Kina bhane, people can change their opinion. Do you believe, Silu? Malai chai kasto lagcha bhane, uttikera judge garihalnu pani hudaina. Manche sachai huncha ni, regret feel pani ta gareko huncha ni ta. Kahile kahile ta positive manche timi ho. Why? Really? अँ
I think once in a cheater, you are a forever a cheater, man. No. अब उहाँलाई पनि त लेसन लर्न त गर्नु पऱ्यो नि त होइन अब मिस्टेक भयो होला होइन अब बिहा गर्नुभन्दा अगाडि त अब मिस्टेक्स टन्नै भयो टन्नै भयो टन्नै भयो एनिवे तर भन्छ नि होइन चिटिङ इज अ चोइस नट अ मिस्टेक भन्छ नि चिटिङ इज अ चोइस बट इट्स ओके बट इट्स ओके होइन तपाईँहरूको रियलाइजेसन भयो भने चाहिँ इट्स ओके इट्स ओके मैले ठुलो गल्ती गरेँ माफ म जिन्दगी यस्तो गर्दिनँ बाचा कसम खुट्टा ढोक यो गर र नगरे मिस्टेक भने चाहिँ इट्स ओके है इट्स ओके र तपाईँको उहाँ हाम्रो स्पिकर भनौँ कि राइटर भनौँ कि होइन पठाउने साथी तपाईँ चाहिँ राम्रो साथी हुनुहुने रहेछ होइन एउटा आफ्नै साथीले गल्ती गर्यो र अर्को साथी पीडामा पर्दा तपाईँले घरमा लिएर ब्यालेन्स गर्नुभयो घरमा लिएर होइन राखेर उसको पीडाहरूको पनि हजुरले हुन्छ नि बुझ्नुभयो कहाँ जान्थ्यो होला घरमा राख्नुभयो है हो नि फाइनली तपाईँले साथीको पीडा बुझेर साथी भनेकै यस्तै हुनुपर्छ युआर a true example of good friend aina congratulations to you ani dui jana ko patch up garai dieko ma pani thank you so much ani story ko lagi pani thank you so much last ma euta twist jasto malai lagi rasa hai thorei sa ma parchu hai silu anje sakeko chaina oh my god really oh listen this na ramro chai na bhannu hai aba ma chai can't hear so tes pachi aina bhayo patch up garnu bhayo waha sanga basna thalnu bhayo अहिले लगभग 4 वर्ष भयो दे बोथ आर लिभिङ ह्याप्पिली टुगेदर भेरी गुड वी आर ह्याप्पी फर यु एज वेल यु मेड हेभन तर यो सबमा कसैले यदि केही गुमाएको छ भने त्यो हो म किनकि मैले मेरो बच्चैदेखिको साथी गुमाएको छु बिकज ही सपोर्टेड हर ओ शिट Is it? Yeah, looks like. Oh my God. उनीहरू दुई बिचको झगडा मैले आफ्नो दाई भाइ भन्दा पनि नजिक रहेको बेस्ट फ्रेन्ड गुमाएको छु ए होइन उनीहरूको दुई बिचको झगडामा मैले आफ्नो दाई भाइ भन्दा पनि नजिक रहेको बेस्ट फ्रेन्ड गुमाएको छु भनेपछि बिकज ही सपोर्टेड द गर्ल He has, like, हुन्छ नि उसको फ्रेन्डसिप नै एन्ड गर्नुभयो कनेक्सनै भएन किनभने उहाँको साथीले पनि ए मतिर नलागेर मेरो बुढीतिर लाग्यो भन्ने भयो नि त तर ब्रदर नो वरिस तपाईँले नि के कन्ट्रिब्युसन गर्नुभएको छ भने तपाईँलाई मात्र थाहा छ तपाईँले ब्लेसिङ्स कहाँबाट पाउनुहुन्छ थाहा छ यिनीहरूले पछि रियलाइज गर्छन् होइन र गर्लले चाहिँ तपाईँलाई अलरेडी ब्लेस्ड गरिरहेछ क्या सायद मेरो बेस्ट फ्रेन्डले आफूलाई मेरो खुट्टामा अथवा मेरो जुत्तामा राखेर हेरेको भए बुझ्ने थियो होला कि म कहिले पनि गलत थिएन म सधैँ उसको भलो नै चाहन्थे उसको घर बसेको नै हेर्न चाहन्थे म कहिले पनि चाहदिन थिएँ कि उसको डिभोर्स होस् भनेर सायद ऊ मेरो ठाउँमा भएको पनि यही नै गर्ने थिए होला म आज यो अनफिल्टर कन्फेसनको माध्यमबाट एउटा प्रश्न गर्न चाहन्छु मेरो त्यो 20 वर्षसम्मको फ्रेन्डसिप तोडेर जाने साथीलाई म गलत कहाँ थिएँ तिमी मेरो ठाउँमा भएको भए के गर्थ्यौ ?? एन्ड ही हेज रिटन आफ्टर अल दिस आई हेभ रियलाइज that the best thing is to do is not to get involved in others problems especially in marital affairs because at the end of the day they might patch up and move on in their life ani but you'll be the one who will need to suffer for rest of your life when a broken heart so sad malai kasto runo malai bichara hera da malai je kasto feel bhayo bhane ni haina wahale bhaneko pani sahi nai ho haina khas bhanne ni म्यारिटल रिलेसनसिपमा मात्रै होइन कपालको विषयमा त बोल्यो कि पोल्यो क्या बोल्यो कि पोल्यो किनभने साझा तिनीहरू नै हो चुम्बाचाटी गर्ने चुम्बाचाटी यस्तो थियो नि त उसको दुवैजनाले चिनेको साथी थियो नि त अलिक बिचारा म्याटर एकदम सिरियस थियो अनि ही हेज टु टेक अ स्ट्यान्ड अनि त्यो सिचुएसनमा उहाँले चाहिँ आफ्नो केटी साथीलाई सपोर्ट गर्नुभयो किनभने उसको थुप्रै एक्स्ट्रा म्यारिटल अफेयर्स थियो तर त्यो साथीले के बुझ्नु भएन भनेपछि
मेरो साथी पनि मजबुर छ, कसलाई सपोर्ट गर्ने त? मैले चाहिँ के भन्छु यो कुरामा भने पछाडि, जसले चिट गर्नुभयो होइन, तपाईँले नि राम्रो साथी नगुमाउनुहोस्, त्यो तपाईँको असल साथी हो।